नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 607औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। कमिलाहरूमाथि गरिएका प्रयोगहरूका आधारमा भन्नुपर्दा कमिलाहरू आफ्नो तौल भन्दा 50 गुना बढी तौल उठाउन सक्छन्। तानेर लैजाने क्रममा भने यिनीहरू आफ्नो तौल भन्दा 300 गुणा भन्दा बढी तान्न सक्छन्। यसै रोचक जानकारीका साथसाथै लागौं आजको विषयवस्तुतर्फ। आजदेखि भने मैले केही समयको लागि लीलबहादुर क्षेत्रीद्वारा लेखिएको उपन्यास बसाईको पाठन गर्नेछु। आशा छ तपाईलाई यो उपन्यास मनपर्नेछ। उपन्यासकार लीलबहादुर क्षेत्रीद्वारा लेखिएको नेपाली सामाजिक उपन्यास बसाईमा नेपालका पहाडभित्रका गाउँहरूको चित्र दिने प्रयास गरिएको छ। पहाडी जीवन, गाउँलेको सुख दुःख र तिनको माझमा घट्ने घटनाहरू बसाईको सारांश हो। साहित्यकार लीलबहादुर क्षेत्रीकै अनुसार यसमा परेका संवाद र कैयौं शब्दहरू नेपाल काठमाडौँबाट सुदूरपूर्व थनकुटा, ताप्लेजुंग, भोजपुरका भित्र गाउँमा जस्तो व्यवहार हुन्छन् त्यस्तै राखिएको छ। साहित्यिक कमलको महक यसमा पाइँदैन। पहरा कन्दरामा फुल्ने उन्यु तितेपातीको गन्ध नै यसले पाठकलाई दिनेछ। सुरु गरौँ नेपाली सामाजिक उपन्यास बसाई। फागुनमा हुने लेकको जाडोले आजको रातलाई उस्तो असर गरेको थिएन। आकाश धुम्म थियो औ सधैँ पहाडका टाकुरातिरबाट बग्ने चिसो चिसो वायु बन्द थियो। रात शुक्ल पक्षको भए तापनि आकाशमा धुम्म बादल लागेकोले टहटहला जुनको उज्यालो पृथ्वीमा आउन पाएको थिएन र साधारण देख्न सकिने सम्मको प्रकाश मात्र थियो। मैलो ठाउँ ठाउँमा फाटेको सिरकले खुट्टादेखि टाउकैसम्म आफूलाई गुटुमुट्टो पारेर परबाट हेर्दा मस्त निन्द्रामा परेको भान भए पनि धने बस्नेतलाई निन्द्रा परेको थिएन। मनमा उड्लिरहेको भावनाको भेललाई एकातिर पन्छ्याई निन्द्रादेवीको स्वागत गर्ने चेष्टा गर्थ्यो, तर चेष्टा वृथा भइरहेको थियो। एकछिन विचारधारा बन्द गरेर सुत्ने चेष्टा गर्थ्यो, तर अर्कै छिन भावनाहरू सजीव भई आइपुग्थे त्यसका मस्तिष्क वरिपरि। निदान धने उठ्यो र अगेनाको डिलमा आई हातले खोस्रेर खरानीमनी घुसारिएको आगोको भरभराउँदो अगुल्टो छेकी अगेरीको पातमा बेरेको सुर्तीको ठुटो सल्काउन थाल्यो। सुर्तीको धुवाको गुम्बा उडाउँदै फेरि ऊ विचार मग्न भयो। हृदयको एक कुनाबाट प्रश्नहरू उठ्दथे, हृदयमै प्रश्नको आलोचना पनि हुन्थ्यो औ एकछिनपछि त्यही समाधान पनि हुन्थ्यो। बैदार बुढाले भैँसी त दिने भए, तर दर भने अघोर चर्को गर्छन्, त्यसमाथि हल्का गोरु नै डिग बन्धक राख्नुपर्ने, ब्याज पनि महिनै पिच्छे नतिरी धर दिँदैनन्, चार खुट्टे मोरो धन गन्दै नगन भन्छन्, केही किसिम बिक्रियो भने हल्का गोरु समेत जान्छन्, तर कसो बिग्रेला र। गाभिनी भैँसी काखमा पुष्ट पाडी छ, दुध पनि मनग्गे छ, 1-2 वर्षमा पाडी हुर्कदै जान्छ, अर्को बेतमा पनि पाडी पायो भने छनबेस। सानो बालकले पनि यसो 1 मुठी ओलनले घाँटी भिजाउन पाउला। ठेकीमा 1-2 मुठी तुर्क्याउँदै गर्दा 2-4 दिन बिराएर निक्लेको चोखेनले आनासुकी पैसा भइहाल्छ, त्यसले ब्याज तिर्न पुग्यो, आफूले पनि महीको पानी पाइने। यसपाला मकै राम्रो भइदियो भने आफूले कोदासोदा खाएर पनि त्यतैबाट आधा आधी ऋण तिरिहाल्छु। मनमा कुराको प्रबल बेगले बगिने रहेको थियो। सुर्ती तानिसकेर धनी फेरि सिरकमा गुटमुटियो। अर्धरात्रि व्यतीत भइरहेको थियो। उसले एकपल्ट हाई गर्यो। 2 जवान भर्खर 25 वर्ष पुगेको छ धनबहादुर बस्नेत। पार्वतीय वायु र रसिलो स्वदेशी भोजनको छाप त्यसको अङ्गअङ्गमा छरिएको छ, तर सुकिलो रातलाई कालो बादलले ग्रस्त पारे जस्तै त्यसको सुन्दर चेहरा सधैँ चिन्ताको बादलले मलिन रहन्छ। त्यसको एकमात्र जीवनसाथी छ मैना, त्यसकी प्रिय पत्नी, जो त्यसको दुःखमा साथ दिन्छे औ सुखमा आनन्द मनाउँछे। मैनाको काखमा खेल्छ धनेको भविष्य, तारो 3 वर्षको बालक। जहानमा अर्की एउटी 14-15 वर्षकी युवती छ, धनेकी कान्छी बहिनी झुमावती, जसको विवाह आर्थिक कठिनाइले गर्दा धनेले गर्न सकेको छैन। 4 जनाको सानो परिवार लिएर बगिरहेको छ धनेको गृहस्थीको डुङ्गा। संसारको अथाह समुद्रमा अनेकौं बाधा बेत्न रूपी आँधीको सामना गर्दै धनको आर्थिक सङ्कट पनि आजको कालो बादल र चन्द्रमासितै तुलना योग्य छ। बादलको जाललाई फेदन गर्दै विश्वमा प्रकाश फैलाएर सारा जगतलाई शीतल सुमधुर आनन्दमा मस्त बनाउन चाहन्छ चन्द्रमा, तर बादल रूपी जाल पार गर्न असमर्थ छन्। त्यसमाथि कुइरोले त तिनको प्रकाश शून्य नै पारिदिएको छ। धनी चाहन्छ आर्थिक सङ्कटको जाललाई पार गरी आफ्नो सानो परिवारमा आनन्द र शान्तिको शीतल छाया ल्याउन। साहु र महाजनको ऋणरूपी धमिराले थोत्राएको धुरी खामाहरूको जग पुनर्निर्माण गर्न, त्यसको निम्ति उसले आफ्नो अथाह उद्योग र परिश्रमलाई सहारा बनाएको छ। मेहनत गर्छ, उद्योग गर्छ, चार कौडीको निम्ति जीवनको आखिरी श्वासको बाजी लगाउन चाहन्छ, तर उसको आर्थिक जीवनमा परिवर्तन आएको छैन। मक्किएका खाबाहरू मक्किँदै नै गइरहेका छन्। बादलमा कुइरो थपिए चाहिँ उसको आर्थिक सङ्कटमा उपहास छन् गाउँका सेठ साहुकारहरू। यिनको चर्को ब्याज, भाका नागेमा, बन्दकी, मालको हडप आदि समस्याहरूले बेहोसमाथि लाठी बजे जतिकै भइरहेको छ थनेको जीवनमा। तैपनि उसले आँट हारेको छैन, दुःखलाई लुकाएर हिँडि नै रहेको छ परिश्रमको पथमा। ३. हरिराम को के भने भैंसी को दाम 26 रुपैयाँ भो। ब्याज महीना मर्ने बित्तिकै हरिराम को घर में पुर्याइदिनुपर्छ। फेरि सुन, हरिराम को 6 महीना को एक दिन पनि नागेछ भने के भने तेरा गोठ का गोरु भैंसी फुकाउने छु नि। ला के भने तमसुकमा बुढी औँलाका छाप लाइदे, सेतो चन्दन लाएको निधार सुर्काउँदै बैदारले भने। बैदार बुढा थिए, कट्टर सनातनी, छुतछातको खुबै ख्याल राख्ने, आफ्नो भान्से बाहुनदेखि बाहेक कसैले पकाएको नखाने, सधैँ मुखमा रामको नाम रहोस् भन्ने उद्देश्यले उनको आफ्नो थेगो हरिरामको राखेका थिए। बिहानको समय पूजापाठमै बित्थ्यो। ब्राह्मणहरूलाई बेला बेलामा दक्षिणा दिन र भोजन गराउन उनी परम धर्म सम्झन्थे, तर छिमेकमा गरिब दुखीहरूले मानमुठी पैँचो लगेको उठाउनमा हमेसा सतर्क रहन्थे। ठेक्कामा परेर कसैले 1-2 रुपैयाँ ऋण लिएको ब्याज कस्न उनी बिर्सदैन थिए। आसामीसित अति चर्को ब्याज लिनु उसको मेहनतको कमाई हुन्थ्यो। धने बैदारलाई राम्ररी चिन्दथ्यो। उनीसित लिनुदिनु गर्नु आफैले आफ्नो घर सल्काउन जतिकै हो भन्ने जान्दा जान्दै पनि धनेले चुप लागि कागजमा छाप लगाइदियो। गाईवस्तु फुकाउने बेला भएको थियो। खेतालाहरू घुम, डोकोली, मेलापाततिर झर्न लागेका थिए। धनी सानो पाडीलाई घिसार्दै खरको आँगनमा आइपुग्यो। पछि अँइ गर्दै भैँसी आयो। मैनाले हत्तपत्त परालको मुठा ल्याई आँगनको एक छेउमा छरिदिई भैँसी मन लाई नलाई पराल खान थाल्यो। ४. धनेले भैँसीबाट चारैतिर लाभ देखेको थियो। सोचेथ्यो 1-2 वर्षपछि नै उसको कुदिन अन्त हुनेछ औ सुदिनको उदय, तर मनले ताके झै नै कार्य व्यवहारमा पनि बन्दै गए। विश्वमा कसैले भाग्यलाई दोष दिने थिएन। धनेले भैँसी लिएको पुग नपुग 2 साता जति भएको थियो। एक दिन बिहान दुधेरो र त्यसको छेउमा अलिकति नौनी टाँसेर धने भैँसी धुन निस्केथ्यो। पाडी छाट्न भनेर जाँदा त पाडी लम्पसार परेर खुट्टा फटफटाइरहेको, बेलुकी सरसराउँदो बाँधेको पाडीको यो दशा देखेर धनेको होस ठेगानमा रहेन। ऊ मैनालाई खबर दिएर ठुला घरका काइला धामीलाई डाक्न भनी उकालो लाग्यो। एकछिनपछि धामी आएर थालमा धेरै बेर अक्षता खेलाउनको पश्चात भन्यो, बनकाले भेट्टाए जस्तो छ, अलि घरका देउतालाई पनि धुप धुवार गर्नु, म अहिले झारफुक गरिदिन्छु। गाउँमा दियो बाल्ने समय भर्खर भएको थियो। गोठालाहरू गाईबस्तुलाई घाँस हाल्न सोतर बिछाउनमा व्यस्त थिए। पर खोल्सातिर झ्याउकिरेहरू सहरका सङ्गीतहरूले तानपुराको झङ्गारमा राग अलापेझैँ आफ्नो वाद्यले त्यहाँको वातावरण नै गुन्जायमान पारिरहेका थिए। तलतेलु मगरको कुकुर एक स्वरमा भुकिरहेको थियो। धने टिलपिल आँखा लिएर पाडीको छेउमै उभिएको थियो। पाडीले धनेतिर आँखा पल्टाउँदै हृदय भेदन गर्ने अत्यन्त कष्टप्रद स्वरले एकपल्ट चित्कार गर्यो, मानव आफ्नो मुख बाल भाषाद्वारा आफ्नो जीवनको आखिरी घडी उसलाई सूचित गर्न चाहन्थ्यो। धनेका आँखा आँसुले टालिए। दौराको फेरले पुस्दै पाडी छेउमा बसेर भन्यो, जाऊ आमा, सुखतिर जाऊ, तिम्रो आत्माले परत्रमा सुख पाओस्। पाडीले आज्ञा मानेझैँ गरी एकपल्ट जोडले खुट्टा फटकार्यो औ दम तोड्यो। दुहुने बेलामा भैँसी सिङ खुट्टा चलाउने गर्थ्यो। धनेलाई दुहुन निकै गाह्रो पर्थ्यो। झन् हल साह्रो भएपछि त चारै खुट्टा चलाएर बुरुक्क उफ्री धनेलाई नजिक पर्न दिन छाड्यो। धनेले हातै लाउन नसक्ने भयो। फागुनकै दिन थियो। खेतबारीमा केही थिएन, बाँझै थियो। कसै कसैले भर्खर पहिलो बाँझो जोत्न थालेका थिए। धनेले भैँसी आफ्नै बारीमा छाडिदिएको थियो। मध्याह्न भएको थियो। धने खोलमाको खुला टाँडमाथि परालमा पल्टेर घाम तापिरहेको थियो। लेउते दमाई उताबाट राँकिएर आयो। लेउते निकै धनी थियो। गाउँभरिको लुगा सिएको बाली उठाउँथ्यो। आफ्नै पनि खेतबारी यथेष्ट थियो, त्यसैले कसैलाई टेर्दैन थियो। धनी टाढबाट तल ओर्ल्यो। जद उसाब लेउतेले हात निधारमा पुर्याएर भन्यो, हैन भैँसी त्यसरी मनपरी छोड्दिन किन हो कि? बारीको फापर स्वात्तै केही राखेको छैन। बिष्टहरूले त्यसरी साँडे छोडेझै वस्तु छाडा छाडेर यो दमाईको के रहला? लौ हिँड्नुहोस् हेर्न, कत्रो विनाश पार्यो तपाईँको भैँसीले। कति बेला अन्भिएछ साँडे, अहिले आफ्नै बारीमा थियो। धनीले भन्यो, अरू कुरा म जान्दिनँ, मुखियालाई ल्याएर अर्मल गर्न लाउँछु, तोकेको भर्न पर्छ। हैन किन चट्किन्छस् त दमाई, खाएछ भने भरौँला। तिम्रो भैँसीले मेरो विनाश गर्छ, अझ मसित ध्वाँसो देखाउँछौ? म हिँडेँ मुखिया कहाँ। लेउते सरासर हिँड्यो। एकछिनपछि मुखिया र दुई चारजना मानिस लेउतेसितै आएर धनेलाई पनि लिएर लेउतेको फापरबारीतिर लागे। धने र लेउतेको बारीको माझमा एउटा सानो खोल्सो थियो। खोल्सोको पल्लो छेउ लेउतेको बारी भएतिर निकै अग्लो भित्तो हुनाले सितिमिति गाई भैँसी लेउतेको बारीमा उक्लन नसक्ने थियो। धनेको भैँसी खोल्सै खोल्सा तल मूल बाटोमा छरेछ र मूल बाटोबाट घुमेर लेउतेको बारीमा पसेछ। ठुला गराको आधा जस्तो फापर धनेको भैँसीले विनाश पारेछ। अर्मल गरी धनेलाई 3 मोहर जरिवाना तोकियो। 10 दिनको भाका गरी कागजपत्र गरेर धनेको सही लिनको पश्चात मुखिया र अरू मानिसहरू आफ्नो आफ्नो घरतिर लागे। हाय, विधिको विधान नै विचित्र छ। चैतको टन्टलापुर घाममा एक दिन भैँसी रन्थनिएर दिउँसै कटेरामा आयो। धने आँगनबाट कटेरामा झर्यो र भैँसीलाई सुमसिमाउन थाल्यो। निला निला लौराका डाम भैँसीका आङमा देखेर ऊ अवाक भयो। तर गरिब धने के गर्न सक्दछ र? ऊ बिस्तारै बर्बरायो, कसले यसरी पिट्यो तलाई? अर्काको बालीमा पसिस होला, त्यस्तै हुन्छ। भैँसीको गर्भस्थलमा चोट परेछ। त्यसका चौथो दिनमा भैँसी तुयो। 5. सूर्यको पहिलो किरण पारी पहाडका टाकुराहरूमा परेकाले ती टाकुरा कुनै चित्रकारले बेसारे रङ्गमा रङ्गिए झैँ देखिन्थे। बेलुकाको चिसो वायु बक्न थालेको थियो। पर गल्लीमा गाईबस्तुले आउने गोठालाहरूको ठमठमको आवाज सुनिन थालेको थियो। धूप सल्लाको रुखमा चराहरूले कोलाहल मचाइरहेका थिए। मानव सबैजना भेला भएको खुसीमा उच्च स्वरले गाइरहेका छन्। भदौको दिन चारैतिर मकैको बोट मात्र देखिन्छ। गाउँका ती पातला घरहरू मकै बोटमै छिपेका थिए। मूल बाटोको दुवैतिर मकै बोट हुनाले आउने जाने मानिसहरू नजिकबाट मात्र देखिन्थे। माथि डाँडाबाट एउटा व्यक्ति तलतिर झर्दैछ। त्यस गाउँमा त्यो व्यक्तिको पहिरन पनि गजबको देखिन्छ। मिलिटरी खाकी पेन्टमाथि एउटा बेल्ट बाँधेको छ, जसमा खुकुरी एकापट्टि लट्याएको छ। सेतो कमिजको कलर कालो कोटको बाहिर निकालेको छ। खुट्टामा एक जोर राता जुत्ता छन्। टाउकोमा कालो चुच्चे टोपी लाएको छ। हातमा एउटा छडी र काँधमा एउटा झोला भिरेको छ, जसमाथि गोडा दुईएक रङ्गहरू बाहिरबाट एउटा पेटीले बाँधेको छ। गोरो वर्णको तरुण चेहरामाथि पल्टनिया रभाव स्पष्ट झल्कन्छ। धनेको घरमाथि मूलबाटकै छेउमा एउटा धारो थियो। पहिले त्यहाँ पानी थिएन, तर हठात एक वर्ष वर्षाकालमा त्यहाँ मूल फुटेर पानी बग्न थाल्यो। त्यो मूल हिउँद लागेर पनि सुकेन र त्यहाँका गाउँलेहरू मिली मूल फुटेको त्यस ठाउँमा एउटा चुच्च परेको ढुङ्गा तेर्स्याइदिए, जसमाथि पानी छरर शब्द गर्दै बग्न थाल्यो। त्यसैले गाउँलेहरू त्यसलाई छहरे धारो भन्दथे। त्यहाँ वरिपरिकाहरू त्यही पानी व्यवहार गर्थे। युवक व्यक्ति त्यही धाराको छेउ आएर टक्क उभियो। त्यसका आँखा कुनै एउटा चिज गौर गर्नमा व्यस्त थिए। कोपिला, त्यस युवकले सहरमा अत्तर र पाउडरमा रङमगेका धेरै कोपिलाहरू देखेको थियो। रेशमी ब्लाउज र नीलो सारीमा बिरेका धेरै कामिनीहरूको दर्शन गरेको थियो। तिनलाई ऊ साँच्चै अप्सराको रूप पनि मान्थ्यो। तर साधारण पहाडी गाउँमा साधारण छिटको गुन्यु र नैनकिलाटको मैलो पटुका औ 3 ठाउँ फाटेको चोलोमा पनि कुनै फुलको कल्पना हुन सक्छ? त्यो आज प्रत्यक्ष नदेखेसम्म उसलाई थाहा थिएन। खाली फरक यति मात्र थियो, ती सहरका कलीहरू आफ्ना बोटका जरामा आफै पानीको फोहरा छुटाउँथे औ यी प्रकृतिमा हुर्केका कलीमाथि प्रकृति स्वयं जल सिँच्दथिन्। उहाँ बनावटी गुलाफ र लाली जडेको हुन्थे। यहाँ स्वरश्रृङ्गार प्रकृति देवीले नै फरिदिएकी थिइन्। उहाँ सबै वातावरण बनावटी हुन्थे। यहाँ विधिको विधान नै सबै वातावरण थिए। युवक एक टक लाएर हेरिरहेकै थियो। सुडौल नाकमा सानो फुली र बुलाकी, कानमा मुन्द्री, गलामा छातीसम्म झुन्डिएको प्वालोको मिलेको माला, छिनेको कमरमाथि सारीको गुल्थो उठाएर बाँधेको पटुका, कपाल ढाकेर पछिल्तिर बेरेको मजेत्रो। गोरो वर्णको चेहरा, यौवन फक्रेको त्यो सारा शरीर औ त्यसमा रहेका प्रत्येक वस्तुले युवकको हृदय आकर्षित गरिरहेको थियो। त्यो ग्रामीण अबलाको हात गोडा धुने काम समाप्त भइसकेको थियो। उसिदा भएर उभिदा उसका आँखा अरू कुनै जोर आँखासित मिल्न पुगे। युवकले आँखा झिमिक्कसम्म पारेको थिएन। दुवैका आँखाले एक अर्कालाई निशाना साधिरहेका थिए, तर कस्तो विचित्र, तिनमा भावको समावेश थिएन। युवकको आँखामा तृष्णा र रोमाञ्च थियो, जहाँ बालिकाका आँखामा सरलता र हृदयदेखि नै निस्कने एक प्रकारको आकर्षण मात्र झल्कन्थ्यो। केही बेरपछि बालिकाका गालामा स्वाभाविक स्त्रीसुलभ लाजका रेखा दौडन थाले। निधारमा चिटचिट पसिना आयो। उसका आँखा नत भए। ऊ धाराको एक छेउमा बसी बेला, पञ्चपात्रो आदि चोखो बत्ती गर्ने सरदामहरू माझ्न थाली। त्यही उभिएको रिकुटे बोल्न खोजिरहेको थियो, के साइनले बोलाउनु? उमेर पुगेकी जवान केटीलाई नानी भन्न पनि नसुहाउने, के बहिनी भनौ त? भो बिसाइनो नै बोलाउँछु। खै पानी खान पाइन्छ कि? पाइन्छ, पानीको के खाँचो छ र? यत्रो धारा छ। बालिका बेला माझ्न व्यस्त थिए। युवकले मुख कुल्ला गरी पानी पियो। दिलमाथि धाराकै छेउमा टुक्रुक्क बसी ऊ केही सुस्ताउन थाल्यो। पासिङ सोको पाकेटबाट एउटा सिगरेट झिकी उसले सल्काएर तानेको धुवाँ बालिकाको टाउकोमाथिबाट उडेर बेपत्ता भयो। यो बाटो कहाँसम्म जान्छ? युवकको प्रश्न थियो। म लिम्बु गाउँ उसो गएकी छैन। कोनी बाटो त कहाँ पुग्छ? लिम्बु गाउँ अब कति टाढो होला? छ अझै 2 कोस जति। ए, निकै पो रहेछ त। थकाई चौपटै लागेको छ, आज 2 कोस बाटो हिँड्न सक्दिन होला खै। युवतीको मनमा जिज्ञासा पैदा भयो। यसले एकपल्ट नजर उठाएर युवकलाई हेरी फेरि झट्टै नै त्यसको आँखा झुके। तपाईँ उहीँ जाने? त्यसले सोधी। अँ, घर त्यही हो, धेरै वर्ष भयो नआएको, बाटो पनि बिर्सिसकेछु। एकछिनपछि युवकले फेरि भन्यो, तपाईँको घर त यही गाउँमा होला। आफूलाई त्यस युवकले तपाईँको पद दिएकाले बालिका लाजले राति भई। केही अकमकाउँदै मधुर स्वरले भने, अँ त्यही तलको त हो नि। युवकले हठातमा भन्यो, तपाईँलाई बोलाउनु परे, मैले के भनी बोलाउनु? बालिकाले केही आश्चर्य मानी। कुरा त्यति पर पुर्याएको देखि युवकको उत्ताउलोपनमाथि उसलाई हल्का रिस पनि उठ्यो र एकैछिनमै ठन्डा भयो। उसले केही गम्भीर शब्दमा भने, कोनी के भन्नुहुन्छ? अरूले झुमा भन्छन्। रिकुटेले झुमाको भाव बुझ्यो। उसलाई अरू केही सोध्न साहस भएन। झुमा मास्ने काम सकेर धारामा खकाल्न लागेकी थिए। युवक केही नभनी उठेर बिस्तारै बाटो लाग्यो। झुमाले एकपल्ट पछिल्तिर फर्केर हेरी, किनकिन उसलाई युवकसितै आफ्नो मुटु हिँडेको अनुभव भइरहेको थियो। दर्शक तथा श्रोतावृन्दहरू, उपन्यास बसाईको अर्को भाग भने भोलि अवश्य लिएर आउनेछु। आशा छ तपाईलाई अहिलेसम्मको वाचन मन पर्यो होला। यस्तै खालका नेपाली कथा साथसाथै उपन्यासहरू सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला भन्दै लागौँ गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो। बोल्छ मान्छे होइन, गीत गाउँछ कोइली होइन, बाजा बजाउँछ दमाई पनि होइन, के हो? यस प्रश्नको सही उत्तर रहेको छ रेडियो। हिजो सही कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै बधाईका साथ लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, रातो छ धुलो काम गर्छ ठुलो के हो? प्रश्न एकपटक फेरि, रातो छ धुलो काम गर्छ ठुलो के हो? यस प्रश्नको जवाफ तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौँ हिजोदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सङ्गम भाइज्यू लेख्नुहुन्छ, नमस्कार सर चन्द्रमा हो। त्यसै गरी मायाश्रीज्यू लेख्नुहुन्छ, जोजोलपा नमस्ते आदरणीय जमिन सर, साह्रै नै रमाइलो कथा सुनेर एकदमै मन पर्यो हामीलाई भन्नुहुन्छ। एलेक्स राईज्यू लेख्नुहुन्छ, सानो छँदा आंशिक रूपमा सुनेको कथा थियो, कथा सुनाउनुहुने मेरो बाजे बोजू र अहिले तपाईँले सङ्कलन गरेर प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद भन्नुहुन्छ। जोक राईज्यू लेख्नुहुन्छ, जमिन सर धेरै आशीर्वाद र धन्यवाद, यो कथा घिराई महत्त्वपूर्ण छ हजुर भन्नुहुन्छ। त्यसै गरी भगवती खतिवडाज्यू लेख्नुहुन्छ, वन्डरफुल स्टोरी। त्यसै गरी आङ्गी दस्टोली टेलरज्यू लेख्नुहुन्छ, कथा एकदमै रोचक छ। त्यसै गरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, रेडियो होला सही उत्तर। दीप तिमल सिन्हाज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी लट्स अफ लभ। त्यसै गरी दिपा पौडेलज्यू लेख्नुहुन्छ, कथा राम्रो लाग्यो, आजको जवाफ जुन होला मुन भन्नुहुन्छ। ब्लकर ब्रो विशाल घतराज्यू लेख्नुहुन्छ, कथा साह्रै राम्रो छ दाई, सधैँ यस्तै कथा सुन्न पाइयोस् दाई भन्नुहुन्छ। कला राईज्यू लेख्नुहुन्छ, कथा रमाइलो लाग्यो, आन्सर मोबाइल रेडियो हुनुपर्छ भन्नुहुन्छ सही उत्तर। त्यसैगरी सृजना राई रिजालज्यूले पनि कमेन्ट गर्नुभएको छ। रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ कथा मिठो रोचक लाग्यो, गाउँ खाने कथाको उत्तर रेडियो होला जमीन भाइ भन्नुहुन्छ सही उत्तर रहेको छ। त्यसैगरी कृष्ण धितालज्यू लेख्नुहुन्छ रेडियो सही उत्तर। त्यसैगरी दीपक सुनवारज्यू लेख्नुहुन्छ हजुरको कथा साह्रै मिठो छ अनि आवाज पनि त्यति नै राम्रो लाग्छ हजुर भन्नुहुन्छ। चन्द्र राईज्यू लेख्नुहुन्छ म पनि सायद 20-21 वर्षको थिएँ होला, हाम्रो घरमा बिजुवा धामी झाँक्री चिन्ता राखेको थियौँ। म अलिअलि तन्त्र मन्त्र पनि जानेको थिएँ तर धामी भने होइन, सपनामा एउटा मन्त्र जानेको थिएँ, केही झारफुक त्यहीबाट गर्दथेँ। बोक्सी भूत प्रेत टुनामुना त्यही मन्त्र गरेर विषेक पारिदिने भएको थिएँ तर म धामी झाँक्री चिन्ता बसेको ठाउँमा बस्दिन थिएँ। तर आफ्नै घरमा चिन्ता बस्दा कता जानु भनेर बाहिर सिकुवामा सुतेको थिएँ। बिजुवाले भित्र चिन्ता थाल्यो, मलाई पनि जबरजस्ती उठायो र भित्र बोलायो। भित्र पस्ने साथै मलाई घाँटीमा के अड्किए जस्तो भयो, किलकिल समातेको जस्तो भयो, के गरौँ भए। तर पनि मलाई अनुभव थियो धामी झाँक्रीको बाण हो भन्ने। आखिर आधा घण्टा पछाडि मैले मेरो सपनामा सिकेको मन्त्र 3 चोटि मनमा नै जपेपछि मेरो घाँटीमा अड्किएको चिज निस्कियो। मलाई आराम भयो तर धामी भने हल्लिएर थानमा बस्यो। धामी कामन पनि सकेन र भन्न थाल्यो मलाई लाटोकोसेरा जस्तो बाण हानेको र मेरो रुद्राक्षमाला चुडाइदियो भन्यो। तर मैले त आफ्नो रक्षा मात्रै गरेको थिएँ। चिन्ता हेर्नु बेला भएको मान्छे सबै छक्क परे। धामी कामन नसकेपछि सबैले सोधे के भयो भन्न थाले। अब चिन्ता सकियो भन्दै थान उठाउन थाल्यो। म सुत्दा जहिले एक्लै गोठमा बस्ने गर्छ, घरमा सुते पनि घर बाहिर सिकुवामा सुत्ने गर्छु किनभने राति भूतहरू मसँग कुरा गर्न आउँथ्यो। कहिलेकाहीँ भित्र सुत्यो भने भूतले ढोका फुटाउला जस्तो गरेर ढकढक गर्थ्यो तर अरूले थाहा पाउँदैन। तर पछि मेरो आमा मर्नुभयो। मेरो 2 वर्षको छोरी मरेपछि मैले झारफुक गर्ने काम छाडेर काठमाडौँतिर आएँ। मैले सबै भूत प्रेत सही ठाउँमा राख्न सकिनँ। सबै भूत प्रेतलाई सही ठाउँमा राख्न सकेमा टुनामुना लागु भूत प्रेत भगाउन सकिन्छ। मेरा घर बाक्सिला 9 खोटाङ हो, हाल काठमाडौँ। मेरो नाम चन्द्रदीप भन्नुहुन्छ। तपाईको कमेन्टको लागि धन्यवाद। विष्णु गुरुङज्यू लेख्नुहुन्छ द वे यू फ्लो द स्टोरी विथ योर अमेजिङ भोइस इज माइन्ड ब्लोइङ। आई विश टु सी यू सर। डू यू हैव एनी फेसबुक आईडी और एनी इंस्टाग्राम एकाउंट भन्नुहुन्छ। म तपाईलाई मेरो फेसबुक आईडी तपाईकै कमेन्ट मुनि लिंक पोस्ट गरिदिनेछु। त्यसैगरी लक्ष्मण चामलिङज्यूले पनि कमेन्ट गर्नुहुन्छ। कुमार खड्काज्यू लेख्नुहुन्छ उत्तर मौरी हो कि। त्यसैगरी देशी प्राङ पिकेज्यू लेख्नुहुन्छ राम जमीन राई सर, अघिको भिडियोमा 2-3 दिनदेखि केही समस्याको कारण हजुरको यी मन लोभ्याउने रोमाञ्चक कथामा मेरो कमेन्ट जान सकिन, त्यसको लागि माफी चाहन्छु। आजको कथा पनि धेरै राम्रो छ, मन पर्यो। एन्ड आजको गाउँ खाने कथाको उत्तर चाहिँ रेडियो हो कि भन्नुहुन्छ। माया मगरज्यू लेख्नुहुन्छ नमस्कार जमीन सर, धेरै रोचक कथा। त्यसैगरी मानबहादुर थापाज्यू लेख्नुहुन्छ सुर्ती मलेको। त्यसैगरी अन्जिल सुब्बाज्यू लेख्नुहुन्छ सेवारो सर, कथा बहुत मिठो र रसिलो छ सर। गाउँ खाने कथाको उत्तर चाहिँ रेडियो होला भन्नुहुन्छ सही उत्तर। सुशील भण्डारीज्यू लेख्नुहुन्छ अर्थमा ह्विटको सुरुवात कसरी भयो भन्नेबारे एउटा लोक कथा छ, मैले बच्चामा पढे थिएँ, खोजेर भिडियो बनाउनु न भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसैगरी रमिता महर्जनज्यू लेख्नुहुन्छ नाइस स्टोरी किप इट अप सर। त्यसैगरी छविराजज्यू लेख्नुहुन्छ दाई हजुरको कथा म जहिले बेलुका सुत्दा सुन्छु है, साह्रै मनपर्छ कथा अनि भोइस भन्नुहुन्छ। त्यसैगरी बिसन गौतमज्यू लेख्नुहुन्छ मन पर्यो सर कथा, उत्तर चाहिँ रेडियो हो कि भन्नुहुन्छ। योगेश केसीज्यू लेख्नुहुन्छ आजको सही आन्सर रेडियो जस्तो लाग्यो अनि अबदेखि विजेताहरूलाई केही उपहारको व्यवस्था गर्नु न प्लिज भन्नुहुन्छ। तपाईँको सुझाव साह्रै राम्रो छ तर के कस्ता उपहार समावेश गर्न सकिन्छ त्यो पनि सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दछु। रामकृष्णज्यू लेख्नुहुन्छ शुभरात्रि सबैमा, हिजो कमेन्ट गर्न नसकेकोमा क्षमा चाहन्छु, आजको उत्तर रेडियो जस्तो लाग्यो भन्नुहुन्छ। अमर राईज्यू लेख्नुहुन्छ नमस्कार सर, धेरै दिनको अन्तरालपछि आज फेरि हजुरको कथा सुन्दैछु सर। मैले हजुरको कथाहरू केही दिनदेखि सुन्न सकिरहेको थिएन ड्यु टु माई सिकनेस र आजदेखि फेरि सुन्दैछु। कति कथाहरू मिस भयो सर, त्यो समय निकालेर फेरि सुन्नेछु। अन्तमा आजको कथा पनि एकदम राम्रो थियो सर, थ्याङ्क यू गुड नाइट सर भन्नुहुन्छ। अमर राईज्यू तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्यसैगरी अमृता सुवालज्यू लेख्नुहुन्छ ग्लोब अर्कन, कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाईबाट म कथावाचक जमीन रायलाई पनि बिदा दिनुहोस्। नमस्कार।